नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन सम्वादमा यहाँलाई स्वागत छ। म बालकृष्ण प्रसाद। राजनीतिक गतिरोध अन्त्यका सम्भावनाहरू केलाउँदै गरेका नेताहरू राष्ट्रिय सभाको निर्वाचनको तयारीमा जुटेका छन्। पछिल्लो निर्वाचनका परिणामहरू राष्ट्रिय सभासँग जोडिएको अवस्थामा समानुपातिकतर्फको सबै परिणाम आइसकेपछि संघीय संसदको बैठक आह्वान हुने, तत्पश्चात सरकार गठनको प्रक्रिया अगाडि बढ्ने हुनाले तत्काललाई सरकार अहिलेको काम चलाउ अवस्थामै अगाडि बढिरहने र सो सरकारमा सामेल भएका माओवादी केन्द्रका मन्त्रीहरू राजीनामा दिने मुड बनाएर तयारी गर्दै आएको छ। सम्भवतः आज वा भोलिसम्ममा राजीनामाको छिनोफाने हुने बुझिएको छ। राजनीतिक अवस्था एकातिर यस्तो छ भने राष्ट्रिय एकता दिवस हामी पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाएर नेपालीहरू बीच एकताको गाँठो बलियो पार्ने प्रयास गरेका छौँ। तर स्वदेशमा मात्रै एकतासँग जोडिएका विषयवस्तुलाई हामीले सीमा पार पनि पुर्याउने हो कि भन्ने चर्चा परिचर्चा उत्तिकै हिजो देखियो। आज हामीले आनन्द आदित्य राजनीतिक विश्लेषकलाई यो एकताको गाँठो, छिम्कीहरूसँगको सम्बन्ध र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। अहिलेको जुन नेपालको तरङ्गित अवस्था छ, यसलाई तपाईँले कसरी लिनुभएको छ? यो मलाई लाग्छ नेपालको इतिहासमा बडो संयोग, ठुलो संयोगको कुरा पनि भइरहेको छ। कारण के भने हामी राज्यको पुनर्संरचना, नयाँ संविधान, हिमाल मध्य पहाड र तराईको चाहिँ एकता र साथै नेपाल राज्यको अरू मुलुकहरूसँग सम्बन्धको विषयमा चाहिँ पुनर्नवीकरण गर्नुपर्ने अथवा रिस्ट्रक्चर गर्नुपर्ने, त्यस्तो एउटा बडो भने अनौठो उसमा छौँ। र धेरै कुराहरू एकैचोटि भइरहेका छन्। यो हामीले नबिर्सौँ कि अहिले यो 2068 जुन वर्ष हो, यो वास्तवमा चाहिँ मुलुकको चाहिँ इन्टिग्रेसन, एकीकरण भनौँ, त्यो भएको ठ्याक्कै 250 वर्ष पुग्दैछ। र यो वर्ष फेरि अर्को ढङ्गले पनि बडो इन्ट्रेस्टिङ छ। त्रिचन्द्र कलेज एजुकेसनको माइल स्टोन भन्ने हो भने 1918 इस्वीमा चाहिँ चन्द्र शमशेरले त्यसको चाहिँ थालनी गरेका थिए र त्यसको 100 वर्ष पुग्दैछ। त्यसमाथि फेरि बिबिसीले चाहिँ जुन चाहिँ अन्तर्वार्ता दिएको थियो केही अगाडि, त्यसमा वर्ल्डका सबभन्दा प्रमुख विचारकमध्ये चाहिँ कार्ल मार्क्सले टप स्कोर पाएका थिए बिबिसीले अन्तर्वार्ता लिँदाखेरि। त उनी चाहिँ कम्युनिस्ट फिलोसफर मात्रै होइनन्, एउटा धेरै ठुला मानवतावादी विश्लेषक रहेछन् जस्तो लाग्दछ मलाई। मलाई केही अगाडि उनको विषयमा अलिकति सानो एउटा अध्ययन गरेको थिएँ र सेनासबाट त्यो जर्नलमा पब्लिस पनि भएको थियो। र त्यस सन्दर्भमा मैले के मैले एउटा रिडिस्कभरिङ मार्क्स भन्ने एउटा आर्टिकल पब्लिस भन्ने सन्दर्भमा मैले के देखेँ भने उनको जीवनको एउटा क्रम यसो विचार गर्दाखेरि उनी वास्तवमा मार्क्सिस्ट विचारधाराका अथवा कम्युनिस्ट विचारधाराका चाहिँ चिन्तक मात्रै होइन, अत्यन्त प्रगाढ, निकै प्रतिभाशाली एउटा चिन्तन भएको मानिस व्यक्तित्व रहेछन् र म बडो प्रभावित रहेँ त्यसपछि। र यो वर्ष वास्तवमा विश्वभरि नै मार्क्सको दोस्रो सेन्टेनरीको रूपमा मनाइँदैछ। उनको 1818 जन्मभएको थियो र ठ्याक्कै जोड्नु तपाईँले भन्नुभयो भने अहिले 200 वर्ष पुग्दैछ। यो धेरै इम्पोर्टेन्ट कुरा हो र यो तिनवटा कुरा सञ्जोगले गर्दाखेरि 2068 अत्यन्त महत्त्वपूर्ण विषय मान्न सकिन्छ। र साथै पोहोर साल वास्तवमा के अरे हाम्रो उसमा पनि जाने भन्ने विचार थियो। गान्धीजीले ठ्याक्कै 100 वर्ष अगाडि जुन नील क्रान्ति गर्न खोजेका थिए त्यो विषयमा चाहिँ भारतको ठ्याक्कै जिल्ला हाम्रो नजिकै पर्छ चितवन पारी, त्यहाँ पनि जाने हाम्रो विचार थियो तर माने जान सकिएन। उनीहरूले 100 वर्ष मनाएका रहेछन् 2017। र यी चाहिँ बडा इम्पोर्टेन्ट घटना किन हुन् भने
त्यहाँको जुन मोतिहारी चम्पारण चम्पारणको जुन क्रान्ति हो त्यहीबाट पनि भारतको स्वतन्त्र आन्दोलनको एउटा नयाँ युगमा प्रवेश गरेको छ। नेपालले पनि यो 1950 जुन ट्रिटी छ त्यसलाई नि परिमार्जन गर्नुपर्ने र दिल्लीमा बैठक चलिरहेछ हिजोबाट। हजुर, यता पृथ्वीनारायण शाहको नीति अनुसार अगाडि बढ्दै जाँदाखेरि पनि यो नेपालले अङ्गीकार गरेको असङ्गलन पर राजनीति अहिलेको अवस्थामा जुन यो पुरानो सत्ताको कालमा पनि त्यही थियो, अहिले पनि फरेन पोलिसीमा चेन्ज भएको छैन, खालि सरकार परिवर्तनले गर्दाखेरि त्यसले एउटा जुन डिमार्केसन लाइन हुन्छ त्यसलाई कोरेर अगाडि बढ्नुपर्ने राष्ट्रलाई बढाउन खोजेको छ। र संसारमा भएको परिवर्तनहरूसँगै हामीले दाज्यौँ भने नेपालमा धेरै ठाउँमा कोलोनी बने देशहरू, तर नेपाल चाहिँ त्यो ब्रिटिस साम्राज्य अन्तर्गत आएनन्, स्वतन्त्र रूपमै रहेर यो स्वतन्त्रताको इतिहास लामो छ। आन्तरिक रूपमा जे जस्तो राजनीतिक कठिनाई उतार चढाव भए तापनि त्यो ट्रिटीलाई परिमार्जन यो पिपुल टु पिपुल लेभलमा जुन एउटा सम्बन्ध छ नेपाल भारत बिचको र तिब्बतमा पनि नेपालीहरू पहिला बिहेबारी गर्थे, यो सोरुङसन गोम्पोसँगको बिहे भ्रिकुटीकोसँग बिहे भएको विषयवस्तुलाई मात्रै होइन कि अरू पनि नेवार कम्युनिटीका र अरू जात जातिकाहरू उता बिहे गरेका छन्, उताबाट यहाँ आएका छन् र अहिले यो ग्लोबलाइजेसनको जमानामा सबै एउटा कोठा जस्तो भएको छ संसार, प्रविधिको टेक्निकल जुन यसले विकास भएको छ त्यसले पनि यसमा सघाएको छ। तपाईँहरूले यो जुन यसलाई बााउन्ड्री बाहिर लग्न खोज्नु भएको छ त्यसको कारण के होला? यो वास्तवमा ग्लोबलाइजेसनको डिमान्ड पनि हो, भूमण्डलीकरण हामी भन्छौँ त्यसलाई। ग्लोबलाइजेसनको चाहिँ पक्ष र विपक्ष दुवै छन्, त्यसमा चाहिँ कुनै शङ्का छैन। तर एउटा कुरा हामीले के बिर्सनु भएन भने ग्लोबलाइजेसन चाहिँ नयाँ प्रोसेस होइन, त्यो सैकडौँ वर्षदेखि नै चलिआएको छ र त्यसमा खालि त्यो घनीभूत भएको छ अहिले पहिलेभन्दा अलिकति त्यो त्यसको त्यो पेस भनौँ न एक्सलेरेसन त्यसमा आएको छ विभिन्न कारणले गर्दा, टेक्नोलोजीले गर्दाखेरि, साइन्सको प्रोग्रेसले गर्दाखेरि र साथै मानिसको इन्टरनेसनल माइग्रेसनले गर्दाखेरि पनि। र त्यसले गर्दा एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रिया त्यो कसैले रोक्ने कुरा पनि होइन, सम्भव पनि छैन, रोक्नु पनि हुँदैन। तर एउटा बहुतै इम्पोर्टेन्ट कुरा हामीले के बिर्सनु भएन भने हजारौँ वर्ष अगाडि विश्वको यही भागमा उपमहाद्वीपबाटै चाहिँ एउटा कल भएको थियो अर्ग्यानिक युनिटीको विषयमा, वसुधैव कुटुम्बकम भनिएको छ त्यो बेलामा। द वर्ल्ड इज ए फ्यामिली, पश्चिमले बल्ल भन्न थालेको छ द वर्ल्ड इज भिलेज, भिलेज र फ्यामिली फरक छ, भिलेजभन्दा फ्यामिली बढी अर्ग्यानिक चिज हो, त्यसमा त्यो अझ साङ्ग्रिएको जान सक्छ र साङ्ग्रिनुपर्छ भन्ने किसिमको जुन एउटा सिद्धान्त थियो, विश्व नै परिवार हो भन्ने त्यो कुरा हामी यहाँ हजारौँ वर्ष अगाडि नै आइसकेको थियो। त्यसमा त्यो विषयको त्यो किसिमको दर्शन जुन छ त्यसको डेप्थमा गएर हेर्ने हो भने सारा ह्युमेनिटी नै एउटै हो भन्ने कुरा, जुन अहिले आइरहेको छ नि ह्युमन राइट्सको अन्तर्गत युएनको जुन कल छ, इन्टरनेसनल लाइसनको जुन कल छ, त्यसले गर्दाखेरि प्रश्न के देखिन्छ भने जुन कुरा यहाँ हजारौँ वर्ष अगाडि भनिएको थियो, प्रतिपादित गरिएको थियो, अझ सारा विश्व त्यसैकोतिर गइरहेको छ, हामीले हेर्दा त्यो खुसी लाग्नुपर्ने कुरा पनि हो, गर्वको कुरा पनि हुने हो, हुनुपर्ने हो। त्यहाँ अरू धेरै कुरा छन्, अब ती धेरै अरू कुरा नजाउँ, तर हामीले त्यो छिमेकीहरूलाई हाम्रो नजिक कसरी ल्याउने, हामीहरू कसरी जाने, एक्ज्याक्टली त्यसमा चाहिँ त्यो त्यसैमा हो हामीहरूको चाहिँ एउटा सेतु बन्द भन्ने एउटा सानो एउटा अभियान छ, हामीले लास्ट इयर चाहिँ 4-5 मिलेर गएका थियौँ। अनि बोर्डर नेचुरली भारत र नेपालको सम्बन्ध जुन किसिमको छ त्यो अब आफ्नै किसिमको छ, युनिक किसिमको छ, तर त्यसमा उतार चढाव पनि आएका छन्, कतिपय चाहिँ हाम्रै पक्षमा पनि कमजोरी भए, कतिपय उता पनि कमजोरी भए होलान्। तर त्यो कन्टेक्स्टमा चाहिँ हामीले के भन्यो भने खास गरी जुन ब्लकेट भएको थियो, विभिन्न कारणले ब्लकेट भएको छ, त्यसका पक्ष विपक्ष दुवै छन्, तर के अरे ब्लकेट भएपछि खास गरी त्यसको जुन ध्रुवीकरण आयो त्यो ध्रुवीकरण चाहिँको कारण के हो र त्यसलाई कसरी चाहिँ संयोजित गर्न सकिन्छ भनेर हामी एउटा स्टडी टुरमा गएका थियौँ, हामी 5 थियौँ। त्यसमा चाहिँ हामीले एउटा नयाँ किसिमको अनुभव पायौँ र हाम्रो एप्रोच के थियो भने बोर्डर पारी र वारी, जड जोरु जङ्गल जमिन भन्ने जुन कुरा छ नि त्यो अत्यन्त इम्पोर्टेन्ट हो, तर त्यो एडिक्वेट होइन। एडिक्वेट होइन भन्ने कुरा त तपाईँले सुन्नुभएको होला, तिलाठीमा जुन चाहिँ मुठभेड भयो हो, त्यो चाहिँ आखिरमा त्यहाँ आएर चाहिँ त्यो माने लागेन नि, त्यो कुरा जडजोडु जङ्गल जमिनको सम्बन्ध त्यहाँ त जोडिएन त्यहाँ। त्यसमा त्यो इम्पोर्टेन्ट त हो तर इट्स नट एनफ भन्ने कुरा, त्यसले सन्देश के दिएको छ भने हामीले के यस्ता बेसिक फन्डामेन्टल छन् जब त्यो बार बाँधिएको छ, जब बााउन्ड्री छ भने त्यो बााउन्ड्रीको आफ्नो सिद्धान्त हुन्छन्। महाभारतमा पनि
अर्जुनले जब आफ्नो दाजु भाउजूको कोठामा बिना अनुमति प्रवेश गरे उनले दण्ड पाएका छन्। दाजु भाउजूमा पनि होइन, र दाजु भाइ भए पनि त्यस्तो किसिमको बात त हुन्छ नि। त्यही कुरा त्यहाँ त्यो प्रतिपादित त भयो होला, तर त्यो चाहिँ वास्तवमा फलमा आएन, रिजल्टमा आएन त्यहाँ। त्यस कारणले त्यो दुर्घटना भयो हुनु नहुने, र त्यस्तै किसिमको बारम्बार हुनसक्छ। जस्तो कि फर इन्स्टान्स बङ्गलादेश त वास्तवमा यो उपमहाद्वीपबाटै जन्मेको हो, त्यही घरबाट जन्मेका भारत र बङ्गलादेश। र बङ्गलादेशले जन्माउनुलाई 1972 जुन ठुलो युद्ध भयो, 50,000 भयो एटसेट्रा भयो होइन, ती कुरामा चाहिँ भनौँ न इन्दिरा गान्धीको जुन प्रयास भयो त्यसमा चाहिँ धेरै ठुलो रोल थियो त्यो। तर केही वर्षपछि त्यही बङ्गलादेश र भारतको सीमाको बिचमा कैयन चाहिँ फायरिङ भएका छन्। कमसेकम हामीका त्यस्तो फायरिङ भएन। अस्ति लास्ट इयर मात्रै पश्चिमतिर एउटा चाहिँ एकजना नेपालीको मृत्यु भयो दुर्भाग्यवश। त्यो के कारण भयो त्यो बुझ्नु बाँकी नै छ राम्रोसँग, तर त्यो चाहिँ एकदम रेयर घटना भएको छ हामीका चाहिँ। त्यसले हाम्रो सम्बन्ध जुन छ बङ्गलादेशको जुन कुरा यहाँले गर्नुभयो नि आनन्दजी, हजुर, त्यो बर्लिनको पर्खाल भत्किँदाखेरि हामीलाई के लागेको थियो भने त्यो बङ्गलादेशको काँडेतार चाहिँ यिनीहरू कटिङ गरेर फ्याँक्छन् र सबै मिल्छन् दाजुभाइ। अहिले नर्थ कोरिया र साउथ कोरियामा पनि यही समस्या छ, त्यहाँका शासकहरूले मिल्न नदिएको हो। अन्तर्राष्ट्रिय परिस्थिति, अमेरिका र त्यो एउटा ग्रुप छ त्यो पछाडि यतापट्टि पनि कम्युनिस्टहरूको, त्यसले गर्दाखेरि चाहिँ तिनीहरूमा चाहिँ तनाव सृजना गरेको छ। कोरियन प्रायद्वीपमा यो मिसाइलमाथि मिसाइलहरू प्रक्षेपण भइरहेका छन्, तर उनीहरू मिल्न चाहन्छन्। दुर्भाग्य कस्तो छ भने जनता मिल्न चाहने, शासकहरू मिल्न नदिने। अब तपाईँ बहुत नजिकबाट यसमा चाहिँ देश विदेश घुम्नुभएको व्यक्तित्व र अहिले यो एउटा सेतु बन्धुको यो अभियान नै थाल्नु भएको हुनाले कसरी यो जनता टु जन पिपल टु पिपल कन्ट्याक्ट कसरी यसलाई बढाउन सकिन्छ र यसका आधारहरू के तयार गर्न सकिन्छ? हाम्रो उद्देश्य पनि त्यही हो, ठिक भयो। यहाँ युआर लिफ्टिङ द वर्ड्स अफ माई लिप्स भन्यु युआर टेलिङ मी दिज वर्ड्स। एक्चुली हामीहरूको चाहिँ सुरुमै हामी के भन्छौँ, ब्रिजिङ हर्ट्स एन्ड माइन्ड्स, मन र मुटु जोडौँ, मन र मुटु जोडौँ, कम्युनियन अफ हर्ट्स होस्, किनभने र त्यसका चाहिँ प्रशस्त आधार छन्। जस्तो फर इन्स्टान्स 1950 चाहिँ जुन बेलामा एउटा परिवारको विरुद्धमा आन्दोलन भयो नेपालमा राणाशाही विरुद्ध, त्यो बेलामा चाहिँ भारतका केही व्यक्तिहरूले आफ्नो ज्यान दिएका छन् कुसाघाटमा फर इन्स्टान्स। त्यहाँ चाहिँ एकजनाको मृत्यु नै भएको छ, उनी एक हिसाबले त्यो युद्धका सहिद हुन्, र हामीले त्यही कुरा जगाउनुको लागि गयौँ। यो चाहिँ कस्तो भने ट्र्याक 3 एक्टिभेट गऱ्यौँ भने, ट्र्याक 1 भनेको गभर्मेन्ट टु गभर्मेन्ट सम्बन्ध, ट्र्याक 2 भनेको चाहिँ जान्ने मान्छेहरू एलिटहरू पावरमा जो छन् प्रोफेसनल मान्छेहरू उनको बिचको सम्बन्ध, तर ट्र्याक 2 मात्रै एडुकेट हुँदैन, पर्याप्त हुँदैन। त्यही कारणले ट्र्याक 3 एक्टिभेट गरौँ भन्ने हिसाबले हामीले गयौँ, र हामीले प्रशस्त त्यहाँ रिस्पोन्स पाएका छौँ। एक्जाम्पलको लागि विराटनगरमा पनि हामीले गऱ्यौँ एउटा सभा सहरमा, त्यसपछि हामी उता फरिदगञ्जमा गयौँ। फरिदगञ्ज नै बडो राम्रो, बडो हर्ट टु हर्ट त्यहाँ कुराकानी भयो, माने मिडियामा पनि आएको थियो त्यो कुराहरू। त्यस्तै हामी कुनौली र राजु दासको बिचमा गऱ्यौँ, र त्यो त्यसपछि हामीले उसमा गऱ्यौँ जयनगर जनकपुरको बिचमा गऱ्यौँ, अनि सन्दर्शा र मलङ्गाको बिचमा, त्यसपछि रक्सौल र जन यो जयनगरको बिचमा आर्य समाज सभा उसमा घरमा भएको थियो अफिसमा। र प्रत्येक उसमा हामीले के पायौँ भने त्यहाँ प्रशस्त एडिक्वेट रिस्पोन्स छ। त यो ट्र्याक 3 चाहिँ जुन जराहरू छन् ती चाहिँ मर्न लागेका छन्, माने हामी बिर्सिन लागेका छौँ। फर इन्स्टान्स पहिले म रामवृक्ष बेनीपुरीको कुरा गरौँ। रामवृक्ष बेनीपुरीले जुन साहस देखाए, माने यहाँको फेमिली अटोक्रेसीलाई अन्त गर्न बहादुर शमशेरले 50,000 लिएर गएका थिए। त्यो कुन जमाना कुरा, हाम्रो 97 सालभन्दा अगाडि, आजभन्दा 70-75 वर्ष अगाडि। इमेजिन गर्नुहोस्, 50,000 भनेको 5 करोडको बराबर हो सुनलाई कन्भर्ट गर्ने हो भने। तर त्यो दिन जाँदाखेरि पनि तपाईँ किन हाम्रो विरुद्धमा लेखिरहनु भएको छ? बेनीपुरीजी मुजफ्फरपुरका रहेछन् क्यारे हुने, पटनामा कुरा भयो, र तपाईँले बन्द गर्नुहोस् यस्तो किसिमको चाहिँ, भने इन्डियाको सेक्रेटरी अफ स्टेटतिरबाट कुरा गर्दाखेरि उसले बन्द गरेनन्। अल्टिमेटली हि वाज एरेस्टेड, जेल जान तयार भए, र उनले त्यो 5 करोड रुपियाँको चाहिँ भनौँ अफर जुन थियो त्यो लोभ त्यो चाहिँ उसले चाहिँ उर्न छोडे। तपाईँले फरविसगञ्जको कुरा गर्नुभयो, फणीश्वरनाथ रेणु प्रख्यात कवि थियो भारतको त्यही ठाउँको, उसले पनि विराटनगरमा आएर अनि नेपालीहरूको बिचको सम्बन्धलाई अलिकति सीमा क्षेत्रमा राम्रो पार्नु पर्यो र यो शासकहरूको बिचमा जुन मनमुटाव छ नि यसलाई घटाउनु पर्यो भन्ने उनले साहित्यका माध्यमबाट धेरै अगाडि बढाउने प्रयास गरेका थिए, तर त्यसतर्फ कसैको ध्यान गएन, न उताको न यताको। अब यो जुन छ नि जुन किसिमले तपाईँहरू चाहिँ यसमा चाहिँ मेल बढाउनु पर्ने, सामञ्जस्य बढाउनु पर्ने, राजनीतिक उतार चढावका कारण जुन यो यता पनि उता पनि
सत्तामा परिवर्तन पश्चात चाहिँ हुने यो अप्ठ्यारोहरू स्पिड ब्रेकरहरूलाई कसरी हटाउन सकिन्छ? त्यही हामीहरूको भनाइ के छ भने तपाईँहरू कसरी आउनुभयो किन आउनुभयो भन्ने प्रश्न उत्तर भयो त्यहाँ विभिन्न सभाहरू भयो त्यहाँ हाम्रो भनाइ चाहिँ एउटै थियो के थियो भने बोर्डरको वारी र पारी जुन बजारहरू छन् जुन हेडक्वार्टर्सहरू छन् जिल्लाका तिनका बिचमा सम्वाद होस् हरेक महिना। हाम्रो अब प्रयास के हुन्छ भने त्यहाँ चाहिँ एउटा किसिमको नागरिक सभा नागरिक समाज एउटा कुनै त्यो सेटअप गर्ने र महिनामा एकपटक कमसेकम हामीहरू चाहिँ भेटौँ एक दुई घन्टाको लागि। अब बोर्डर पारीका वारीका गाउँ यति गरिब छैनन् कि उतापट्टिका मानिसहरू महिनामा एकपटक आएर चाहिँ हामीले सम्वाद हामीले गऱ्यौँ भने उनीहरूलाई इन्टरटेन गर्न सक्दैनौँ त्यस्तो कुरा पनि होइन त्यो हामी गर्छौँ। र त्यो भयो खण्ड र रेगुलेटिभ भयो खण्डमा त्यो ट्र्याक थ्रीले जुन चाहिँ अहिले भत्किएको मन हो होइन र जुन चाहिँ एउटा अहिले कन्फ्लिक्ट जस्तो आइरहेको छ पोलराइजेसन भइरहेको छ त्यसलाई त्यसले अलिकति संयोजन गर्न सक्छ र अहिले तुरुन्तै चाहिँ ओभरनाइट त म भन्दिनँ तर डेढ दुई तिन वर्षपछि चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ संयोजित हुन जान सक्छ। जस्तो फर इन्स्टान्स लास्ट इयर हामी चाहिँ जनकपुरमा चाहिँ एउटा 100 बढीको सभा भएको थियो त्यो बेलामा चाहिँ एकजना जयनगरतिरका एकजना युवा आएर के प्रस्ताव के गर्यो भने किन एउटा जोइन्ट हार्ट लगाउने हो कि मेला अब त्यो भयो भने एउटा मलाई त्यो इन्ट्रेस्टिङ लाग्यो कारण कि जोइन्ट हार्ट भयो भने यताबाट उता उताबाट यता जुन किसिमको अन्डरग्राउन्ड ट्रेड छ नि त्यसलाई त्यसले एड्रेस गर्न सक्छ ओपनली नै गभर्मेन्टले नि त्यस्तो किसिम जोइन्ट हार्ट लगाउन यदि बन्दोबस्त गर्यो भने त केही कुरा सामानको सुविधा पनि हुन्छ होइन र त्यो नियोजित हुन्छ लिगल हुन्छ। आनन्द आदित्यजी एउटा छोटो ब्रेक लिउँ त्यसपछि यहाँसँगको कुरो चाहिँ अगाडि राख्दछौँ। दर्शकवृन्द अहिले हामी आनन्द आदित्यसँग यो जनस्तरमा सम्बन्ध कसरी विकसित गर्न सकिन्छ र राजनीतिक दाउपेचका बिचमा यसलाई कसरी सफलताको चुरोमा पुर्याउन सक्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी थालेका छौँ। केही बेर व्यापारिक विश्राम त्यसपछि पुनः उहाँसँगको कुराकानी जोड्नेछौँ। दर्शकवृन्द अहिले हामी माउन्टेन सम्वादमा छौँ र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्द आदित्य। दुवै छिमेकी देश हामी बिचमा छौँ र छिमेकीहरूसँगको सम्बन्धलाई जनस्तरमा पुर्याउनु पर्ने उहाँको भनाइ छ र त्यसका लागि उहाँले काम गर्दै आउनुभएको छ। यसमा परराष्ट्र मन्त्रालयको के कस्तो सहमति चाहिने हो र मन्त्रालयले कुन रूपमा यसलाई लिएको छ, छिमेकीहरूले नेपालीप्रतिको विश्वासलाई कुन रूपमा उजागर गर्न खोजेको छ, त्यो कुरालाई हामीले यहाँ समेट्न खोजेका छौँ। पुनः स्वागत छ। धन्यवाद। अब मैले जसरी यो अलिकति विश्लेषण गरेँ नि, परराष्ट्र मन्त्रालयसँग तपाईँहरूको चाजोपाजो कसरी मिलाउनुहुन्छ र यो उत्तरी बेल्टका जनतासँगको जनस्तरमा गर्नुपर्ने सम्बन्धहरूलाई कसरी अगाडि बढाउन खोज्नु भएको छ? हाम्रो सिमानाको लम्बाइ यदि हेर्ने हो भने उत्तर र दक्षिणको बिचमा चाहिँ सब्सटेन्सियल डिफ्रेन्स छ र तर त्यसले चाहिँ त्यसले कुनै खास फरक पार्दैन किन उत्तरसँग पनि हाम्रो पनि चाइनासँग टिबेटसँग हाम्रो जुन सम्बन्ध थियो परापूर्वकालदेखि नै त्यो चाहिँ निकै गहिरो छ घनीभूत नै हुने जाँदैछ अहिले हेर्ने हो भने र त्यो त्यसको चाहिँ अनिवार्यतालाई कसरी शङ्का गर्नु आवश्यक पनि छैन मलाई लाग्छ। जहाँसम्म सरकार र नागरिकको सम्बन्ध कुरा छ हामीहरू सम्पर्कमा छौँ। पूर्व राजदूतहरू विभिन्न लेभलमा जो हुनुहुन्थ्यो उहाँहरूसँग पनि हामी चाहिँ नेटवर्क गर्दैछौँ र छिटै नै म अहिले नै दिन त भन्न सक्दिनँ तर इन्स्टिच्युट अफ फरेन एफेयर्ससँग हाम्रो समायोजन हुँदैछ र उहाँका डाइरेक्टर साहबहरूलेसँग कुरा भइरहेको छ उहाँहरूको चाहिँ उहाँले पनि सपोर्ट गर्नुभएको छ यो कुरालाई। हामीले एउटा नेपालको दिशा यो 21 शताब्दीमा अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनुपर्ने हो र विदेश नीति कस्तो किसिमको हुनुपर्ने हो त्यसको एउटा चाहिँ क्लियर डक्ट्रिन चाहिँ नभएको हुनाले अब बेला आयो कि हामीले त्योलाई परिभाषित गरौँ र प्रष्ट होस् केही कुरा। अब एक्जाम्पलको लागि उदाहरणको लागि जस्तो भारतसँग भारत नेपालको सम्बन्धको विषयमा यस्ता केही आयाम छन् जसलाई हामीले बेसिकली एड्रेस गरेनौँ भने त्यो सम्बन्ध सधैँ माने अप्ठ्यारो नै भइरहन्छ। त्यही कुरा नेपाल चिनसँग पनि लाग्दछ तर के बेसिक फन्डामेन्टल्स हामीले चाहिँ उ गर्नैपर्छ। जस्तो एक्जाम्पल म तपाईँलाई दिन्छु, भारतको सम्बोधन गर्दाखेरि
हाइड्रोको पोलिसी जलविद्युत त्यो एउटा र सुरक्षा टेररिज्मका कुराहरू यो 500 माइलको जुन चाहिँ एउटा माने पेरिमिटर छ नि नेपाल भारत सम्बन्धको बिचमा 500 माइल त होइन वास्तवमा झन्डै 800 माइलको कुरा आउँछ त्यहाँ लम्बाइ चौडाइ सबै गर्ने हो भने उत्तर होइन दक्षिण पूर्व र पश्चिमको कुरा गर्ने हो भने त त्यो सन्दर्भमा चाहिँ हामीले यी नाकाहरूलाई सुरक्षित राख्दछौँ भारतले दिल्लीले हामीबाट कुनै किसिमको शङ्का गर्नु पर्दैन भन्ने किसिमको हामीले एउटा ग्यारेन्टेड त्यस्तो किसिमको चाहिँ गर्न सक्यौँ भने भारत पनि त्यसो त्यसो भयो कसरी ग्यारेन्टी दिलाउने त बेला बखत शङ्का गर्छन् भारतीय प्रहरीहरू नेपालको सीमाभित्र छिरेर बर्दीमै लगाएर हतियार बोकेरै आएको समाचारहरू पनि नआएको भयो सर्टेनली त्यो हुनुहुँदैन त्यो हुनुहुँदैन त्यो भारतले पनि एकअर्काको अस्तित्व त स्वीकार गर्नु पर्यो मिच्नु बल मिचाइ पनि गर्नु भएन होइन र अन्तर्राष्ट्रिय एउटा बााउन्ड्रीमा जुन कुरा सबै ठाउँमा लागू हुन्छ त्यो कुरो नेपालमा नि लागू हुनु पर्यो त्यो वैश्विक लेभलमै लागू हुनु पर्यो युनिभर्सल लेभलमै लागू हुनु पर्यो त त्यो हिसाबले उताबाट पनि त्यस्तो किसिमको हुनु पर्यो हामीतिर पनि त्यस्तो किसिमको एउटा सेक्युरिटी एउटा हामी दिन सक्यौँ भने र हाइड्रो एनर्जीमा एउटा स्टेबल पोलिसी लङ दूरगामी किसिमको हामीले नीति लिन सक्यौँ भने यो सरकार बदले अनुसार होइन बेसिक फन्डामेन्टल्स चाहिँ तिनीहरू बदलिनुहुन्न वास्तवमा नत्र पोलिसीमा कन्टिन्यू हुँदैन स्टेबिलिटी पनि हुँदैन रिलेसन्स पनि सधैँ त्यो अस्थिर भइरहन्छ त्यस कारणले हामीले फेरि के छ भने आर वी रियली मेन्डिङ आवर फेन्सेज प्रपरली आवर फेन्सेज आर नट इन सेप एक्चुली मैले धेरै यस्तो कुरा सुनेको छु व्यक्तिगत रूपमा अब त्यसमा नजाउँ कि चाहे परराष्ट्र मन्त्री हुन् चाहे मन्त्री हुन् चाहे सचिव हुन् तर भारत जाँदाखेरि उहाँहरूको जुन व्यवहार छ त्यो हेर्दाखेरि कतिपय बेलामा चाहिँ बडो अनौठो खालको वेड किसिमको मैले सुनेको छु र एभिडेन्स छ मसँग त्यसको र त्यो त्यो पहिले हामीले आफ्नो फेन्स मेन्ड गर्नु पर्यो अरूले भन्ने बाटो जस्तो कि उदाहरणको लागि आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ पार्टीको स्वार्थभन्दा माथि लैजाने पार्टीको स्वार्थलाई मुलुकको स्वार्थभन्दा माथि राख्ने यो ठ्याक्कै उल्टो हुनु पर्यो वास्तवमा चाहिँ नेसनल इन्ट्रेस्ट मस्ट अलवेज बी प्राय टु द अर्गनाइजेसन इन्ट्रेस्ट द्याट इज पार्टिज एन्ड पार्टिज इन्ट्रेस्ट मस्ट बी डिसाइडेडली है के अरे हायर देन दोज अफ द इन्डिभिजुअल सेल्फ यहाँ त्यो प्रायोरिटी उल्टिएको छ यो त धेरैलाई थाहा भएको कुरा हो स्कलरसिपको लागिदेखि लिएर विभिन्न किसिमको मैले पर्सनल घटनाहरू सुनेको छु र त्यो सुन्दाखेरि बडो भनौँ न सेमफुल लाग्छ मलाई कि त्यो त्यति सानसानो कुरालाई सानसानो मन गर्ने अनि त बाहिरकोले त तपाईँलाई माने हेप्छ नि नेचुरली हेप्दैन हाम्रो उत्तरतिरको पनि तपाईँले हेर्नुहुन्छ भने त्यो नेपालमा 72 सालमा भुइँचालो गयो त्यो छिमेकी मुलुकमा जाने आउने उता पनि सीमासम्म आउने र यता खासासम्म आउने जाने थियो त्यहाँ पहाड भत्किएर डाँडो भत्किसकेपछिको जुन अहिले ब्लकेट भएको छ बाटो बन्न सकेका छैन खुला हुन सकेका छैन र सामान ल्याउनलाई पनि अप्ठ्यारो छ अनि घुमेर सिङ्गापुरको बाटो भएर ल्याउनु पर्ने कुती केरुङको बाटो भएर ल्याउनु पर्ने एउटा अप्ठ्यारो अवस्था छ हाम्रो सरकारले विश्वास दिलाउन नसकेको उनीहरू पनि विश्वस्त हुन नसकेको अवस्थामा क्रेडिबिलिटीको त्यहाँको जनतालाई हामीले मार्न पर्ने उनीहरू कसरी मतलब दुईतिरको सीमा क्षेत्रमा बस्नेले लिन सक्ने फाइदा कसरी लिने त जस्तो तपाईँलाई म भनौँ बङ्गलादेशले चाहिँ भुइँचालोको बेलामा जुन चामल पठाएको छ त्यो चामलको के गति भयो कसरी त्यो बेचियो किन बेचियो हामीले सुनेका छौँ त्यो चामल बेचियो इट वाज लेफ्ट रटिङ फर मन्थ्स एन्ड मन्थ्स एन्ड मन्थ्स एन्ड एट ए पोइन्ट दे ह्याड टु सेल इट आउट अब त्यो बेच्नलाई त पठाएको होइन बङ्गलादेश सरकारले त्यो कति एउटा भने सर्वनाशको कुरा हो त्यस हुनाले वी हेभ टु मेन्ड आवर ओन हाउस अर मेन्ड आवर फेन्सेज फर्स्ट त्यो एउटा कुरा अरूलाई गाली गलोज गर्नुभन्दा त्यो भने हाम्रो क्रेडिबिलिटी पनि बढ्दछ हाम्रो व्यवहार इन्डिभिजुअल लेभलमै एउटा सर्टेन डिग्निफाइड हुनु पऱ्यो त्यो भएको जस्तो मलाई चाहिँ लाग्दैन त्यसमा अरूले त हेप्छ नि नेचुरली त्यसै कारणले पहिले हामीले चाहिँ आफूलाई पनि हेर्नु पऱ्यो पहिलो कुरा दोस्रो कुरा के भने अर्गनाइजेसनली पनि हाम्रो चाहिँ डक्ट्रिन जुन छ सेक्युरिटी डक्ट्रिन अथवा तपाईँको पोलिसीहरू अथवा हाइड्रो सम्बन्धी जुन छन् नीतिहरू ती स्थिर छैनन् वास्तवमा एउटा सरकार आयो भने एउटा ऊ गर्ने अर्को सरकार आयो भने अर्को किसिमको त्यो भइरहेको छ अलमोस्ट एभ्री माने एभ्री इयर एभ्री मन्थ भइरहेको छ त ती कुरा हुँदैन गभर्मेन्ट भनेपछि त स्टेबिलिटी त्यसले एउटा केही न केही एउटा सेक्योर गर्नैपर्छ त्यो भएन भने अनसर्टेन्टी बढ्छ जति अनसर्टेन्टी बढ्छ त्यति कन्फ्लिक्ट चाहिँ हाम्रो जस्तो मुलुकमा जहाँ यत्रो डाइभर्सिटी छ अब यति कुरा थाहा पाउँदा पाउँदै तपाईँहरूले यो चाहिँ
पिपुल टु पिपुल कन्ट्याक्ट बढाउन खोज्नुभयो, दुईतिरको कुरा गरिराख्नु भएको छ, कसरी सम्भव होला र कसरी जनताले पत्याउने यो कुरोमा? एक्ज्याक्टली, द्याट्स द मिलियन डलर क्वेसन नाउ. कुरा के छ भने, कुनै पनि कुरामा यो पिरामिड भन्ने जस्तो हो वा सम्बन्ध भनेको, पिरामिडको तल तपाईँको जग बलियो भएन भने ट्र्याक थ्री पिपुल टु पिपुल त्यो बिचको जुन माने आधार के यो पार्ट हुन्छ नि त्यो कमजोर रहन्छ, र बिचको पार्ट कमजोर भयो भने नेचुरली त्यो घर जस्तै हो. जग यदि बलियो भएन भने, हामी कुरा गरिरहेको छौँ अहिले जगको कुरा गरिरहेको छौँ, पिपुल टु पिपुल रिलेसन जुन छ थ्योरिटिकल त भन्छ जड जोरु जङ्गल जमिन, तर पोहोर सालको त्यो के अरे तिराठीको घटनाले के देखायो भने जड जोरु जङ्गल जमिन इम्पोर्टेन्ट छ बट इट इज नट एभ्रिथिङ. त्यो मात्रै होइन, मानिसको आफ्नो जुन यो बेसिक फन्डामेन्टल स्वार्थहरू छ नि, इन्ट्रेस्ट छ नि, त्यसले काम गर्छ. अब अन्तमा त के हो भने त्यहाँ नदी चाहिँ को बाँध भत्कियो, उनीहरू आफ्नो स्वार्थमा आएर त्यहाँ भत्काउन खोजे, होइन आफ्नो स्वार्थ होइन कि त्यहाँ कुरा के भने नदी चाहिँ को बाँध भत्कियो, प्रकृतिले भत्काइदियो र त्यसलाई बनाउनु पऱ्यो फेरि भनेर दक्षिणतिरबाट आए है कुनौलीतिरका यतातिर के भयो गऱ्यो भने त्यो बाँधै गलत थियो वास्तवमा, त्यो बेसिक नै गलत थियो, बाँधै गलत ढङ्गले लगाइएको थियो किनभने त्यो त एउटा फोर्स गरिएको थियो, त्यस कारणले र मान्छे त्यसै हेरेर बसिरहेका थिए, प्रकृतिले भत्काइदियो त्यसलाई, फेरि अब उनले फेरि अब बनाउन खोज्दाखेरि त्यहाँ झगडा भएको, त्यहाँ मारपिट पनि भयो अरे, हामी त्यहाँ गएका पनि थियौँ, हाम्रो मिटिङ पनि भयो त्यस विषयमा, र त्यहाँ वास्तवमा पिपुल टु पिपुल लेभलमा चाहिँ नो बडी वान्टेड द्याट काइन्ड अफ स्कर्मेस टु ह्यापन, बट वाइ डिड इट ह्यापन द्याट्स द क्वेसन. त्यस्ता भइरहन्छन्, त्यो अल्ठाउनु भइरहेको छ, अलिअलि भइरहेको छ, त्यसमा त्यस्तो नहोस् र यदि सम्झौता भएको नागरिक समाज भएको भए आइएम स्योर दिस वुड नट ह्याभ बिन अलाउड टु ह्यापन. त्यहाँ कुनै किसिमको कम्युनियन भएन क्या, कसरी उ गर्ने, कसरी त्यसलाई चाहिँ एड्रेस गर्ने हो, त्यही त्यो ब्रिजिङ हामीले भनेको त्यही कारणले ब्रिजिङ नै हुनु पऱ्यो, पहिले सम्बन्ध हुनु पऱ्यो. त्यो रेगुलर गभर्मेन्ट टु गभर्मेन्ट इज इम्पोर्टेन्ट बट इट्स नट इम्पोर्टेन्ट एनफ, इट इज नट एभ्रिथिङ. गभर्मेन्ट गभर्मेन्टै हुने रहे त वर्ल्डमा किन वार हुन्थ्यो, गभर्मेन्ट त थिएन नि त. त्यसो भए तपाईँहरू त्यो मेचीदेखि महाकालीसम्म आफ्नो चाहिँ शाखा विस्तार गरेर त्यो गठन, मेची टु महाकाली हामीले भनेको मतलब झापादेखि लिएर कञ्चनपुरसम्मै 20 जिल्ला पर्छन्. अब त्यसमा हाम्रो करिब 11 जिल्लाको हाम्रो सकिया छ, पूर्वमा मिथिला एरियामा चाहिँ अलिकति कमजोर छ, हामीहरूको काम त्यति अझै सकिया छैन र त्यहाँ हामी फेरि जाने भनिरहेछौँ. झापामा पनि त्यति भएन, सुनसुरमा त्यति राम्रोसँग हुन सकेन, अरू ठाउँमा भयो ठिकै भयो. अब बाँकी जुन 9 जिल्ला छन् त्यसमा हामी गएर यो माने अब आउँदा भनौँ न 1.5-2 महिनामा सक्ने विचार गरिरहेको छौँ. हेर त्यसपछि हामी रिपोर्ट पनि निकाल्छौँ एउटा नेपालीमा नेपालको लागि, इङ्ग्लिसमा ओभरसिजको लागि र हिन्दीमा. त्यसमा त्यो भारतीय पक्षको कस्तो छ धारणा? साह्रै साह्रै नै राम्रो, साह्रै सहयोगी पायौँ हामीले उहाँहरूको हस्पिटालिटीबाट, हामी वी वर रियली इम्प्रेस्ड. र त्यो देख्यौँ भने एउटा उनीहरूलाई पनि त्यसले एक्साइटेड गरेको छ, एक्साइटेड गरेको जुन किसिमका त्यहाँ कुराहरू आए, जुन किसिमको हाम्रो चाहिँ छलफल भयो त्यो करिब कहीँ 2-2 घन्टा 2.5-2.5 घन्टासम्म भयो, र उनीहरू सोध्नु पनि आएका छन् त्यहाँका केही नागरिकहरू उहाँहरूसँग हाम्रो कुरा. बेला बखत हुने घटनाहरू, इन्डियन फोर्सहरू आएर सीमामा हाम्रो 10 गज्जा क्रस गरेर शान्तिमा जनताले अब मलखाद नेपाल, त्यो यो त ल्यान्डलक कन्ट्री भनौँ न, अब दुईवटा ठुला देशको बिचमा सेन्डविच जस्तो छ, समान अभाव हुन्छ, अब यता जाने कि उता जाने, उतातिर डाँडै डाँडा छ, समस्या छ, होइन अलि चेकिङ पनि बढी छ, यता ओपन बोर्डर भएको हुनाले उता जान्छ. अब मल खाद किनेर 5 किलो 10 किलो लिएर आयो भन्दाखेरि त्यहाँका बिएसएफहरूले चाहिँ लखेट्ने, अनि कुनै बहानामा पैसा दिएन भने उसलाई चाहिँ गोली हानिदिने, घाइते बनाइदिने, यहाँसम्म कि कतिपय व्यक्तिको ज्यान समेत गएको अवस्था छ. तर त्यसमा चाहिँ घटनाहरू यस्तो हुँदाखेरि भारतले आफ्ना चाहिँ व्यवहारमा चाहिँ सुधार नगरेको अवस्था छ, सरकारी स्तरको यो व्यवहार हो. अब जनताले चाहिँ यसमा चाहिँ यो हुनु भएन भनेर त्यो ठाउँमा चाहिँ भन्छन्, तर दुर्भाग्य समस्या जिउका त्यो छन्. अब तपाईँहरूले यो चाहिँ पिपुल टु पिपुल कन्ट्याक्ट बढाएर चाहिँ राम्रो गर्ने र दुई छिमेकीसँगको सम्बन्ध र नेपाली जनताको बिचको सम्बन्धलाई अझै प्रगाढ बनाउँदै जाने र प्राचीन समयदेखि आएको त्यो जुन तपाईँहरूको सम्बन्धको क्रममा भएका घटना र ऐतिहासिक पात्रहरूसँग जोडिएर यसलाई अब आधुनिक युगमा कसरी अगाडि बढाउने सोच बनाउनु भएको, यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउन नै कुन कुन तरिका अपनाउनुहुन्छ? त्यसमा त पहिले हामीले भनेको के छ, यो ट्र्याक टू जुन ट्र्याक थ्री जुन हामीले भनेका छौँ, ट्र्याक थ्री वास्तवमा ट्र्याक टू र ट्र्याक वनको चाहिँ कम्पिटिसनमा आउने होइन, त्योसँग कन्फ्लिक्ट गरेर आउने, तिनीहरूसँग कम्प्लिमेन्टेड जाने हो पहिलो कुरो. दोस्रो कुरा, ट्र्याक थ्री चाहिँ आधार हो,
र ट्रेक 3 को आधार बलियो भएपछि त्यो हामीलाई लाग्छ केही समय लाग्छ एक दुई तिन वर्ष लाग्न सक्छ कमसेकम त्यसको भनौँ न बेसिकहरू पुरा गर्न त्यो नागरिक समाजको सम्बन्ध भएपछि त्यसले विभिन्न जुन इस्युहरू हुन् त्यसमा हामी वर्कसप गराउने हाम्रो प्लान छ नागरिक नागरिकको बिचमा वाट आर द प्रब्लम्स वाट आर द इस्युज वाट आर द एजेन्डाज हाउ आर द प्रोसिडिङ त्यो विषय सम्बन्धन भएपछि हामीले रिपोर्ट आउँछ र त्यो भएपछि हामी मिडियामा पनि जान्छौँ मिडिया त सधैँ इम्पोर्टेन्ट हुन्छ त्यसका लागि अनि गभर्मेन्ट टु गभर्मेन्ट रिलेसनमा चाहिँ त्यसमा आयामहरू कहाँ कहाँ ग्याप्सहरू भएका छन् पोलिसी ग्याप्सहरू त्यसलाई एड्रेस गरेर इट ह्याज टु भेरी लजिकली एड्रेस्ड यो चाहिँ कुनै कस्तो भने ओभरनाइट यसमा कुनै चेन्ज आउने हामीले आशा गरेका छैनौँ त्यो आउँदैन त्यो भाषामा चाहिँ ओभरनाइट केही पनि हुँदैन त्यसको लागि त जग बलियो पार्नु पऱ्यो त त्यस कारणले हामीले त्यो जग बलियो पार्ने कुरामा जहाँ बेसिक जहाँ बलिया छन् त्यहाँ चाहिँ माथि पनि बलियो हुन्छ जहाँ बेस बलियो छैन तर एउटा सन्देश त पुर्याउनै पर्ने हुन्छ नि ओभरनाइट चेन्ज गर्न सक्नुहुन्न ठिक छ त्यो आफ्नो ठाउँमा छ तर बेला बखत चाहिँ यो ब्लकेट जस्ता विषयवस्तुहरू आउँछन् यो चाहिँ दुःख दिने किनभने ठुलो राष्ट्रले सानो राष्ट्रलाई त्यहाँ अभाव छ सबै कुरा चाहिँ परिपूर्ति गर्न समयमा सकिन्न अब ग्यास होस् पेट्रोलियम पदार्थ होस् खाद्यान्न होस् सबै त आउने अहिले उतै छ जे यहाँ प्रोडक्सन छ त्यो बाहेकका कुराहरूमा हाम्रो व्यापार घाटा पनि यही कारणले बढ्दै गएको छ निर्यात गर्न सकेका छैनौँ दक्षिणतिर निर्यात भन्दा आयात बढी भएको हुनाले हाम्रो व्यापार घाटा भएको हो आफ्नो ठाउँमा यो इकोनोमिकली जुन हामी यो तल जाँदै गएका छौँ यतातिर हामी सामाजिक स्तरमा चाहिँ बढ्न खोजेका छौँ यो ब्यालेन्सलाई हामीले मिलाउन र अब करिब करिब हामी कार्यक्रमको अन्तिर आइपुगेका छौँ छोटोमा तपाईँले यसलाई विश्लेषण गर्दै आफ्ना धारणाहरू त्यो बुदागत रूपमा राखिदिनुहोस् न त्यही मैले अघि भने त्यो रिपिट त्यो टु कन्क्लुड वर्कसप सकिएपछि अर्को फेज हामी वर्कसप गर्ने भनिरहेको छौँ वर्कसप सकिएपछि हामीले के गर्छौँ मिडिया र ट्र्याक टु द्याट इज द एलिट जुन छ नि पावरमा भएका प्रोफेसनल मान्छेहरू बुद्धिजीवीहरू उहाँसँग सम्पर्क गरेर अनि त्यहाँदेखि देन विल गो अपवर्ड टाइड गो अपवर्ड र त्यसले गर्दा के हुन्छ भने जुन चाहिँ लुपहोल्सहरू छन् नि जुन छिद्र छन् सम्बन्धमा त्यो हो तिनीहरूलाई टाल्ने हामीले प्रयास हुन्छ र मलाई लाग्छ त्यसले सबै कुरा समाधान त नगर्ला तर फन्डामेन्टल्सलाई त्यसले एड्रेस गर्न सक्छ र त्यसले अनि नयाँ गति लिनसक्छ नेपाल भारतको सम्बन्ध चाहिँ पौराणिक कालदेखि नै बलियो छ र ऐतिहासिक एउटा हेरिटेज पनि छ हामीहरूको त्यसमा चाहिँ धेरै राम्रा कुराहरू पनि छन् ती राम्रा कुरालाई चाहिँ बलियो पार्दै र जुन कमजोरीहरू छन् हाम्रो समस्याहरू ती कुरा तपाईँले भन्नुभएको जस्तो बोर्डरमा घटनाहरू र यो के अरे दुःख दिने कुरा दुःख यस्ता घटनाहरू चाहिँ भएको छैन त्यो कारण छ नि त त्यसको कारण के छ भने उत्तरपट्टिको रेयरफाइड जोन हो त्यहाँको सम्बन्ध त्यति घनीभूत किन छैन भने त्यहाँ पपुलेसनै धेरै कम छ पहिलो कुरा दोस्रो कुरा फ्रिक्वेन्सी पनि कम छ तेस्रो कुरा उत्तरपट्टिको जुन चाहिँ पोलिटिकल सिस्टम छ त्यो चाहिँ फरक किसिमको छ दक्षिणपट्टिको जस्तो होइन यो मेरो विचारमा चाहिँ त्यो जति क्लोज छ र यतापट्टि जति ओपन छ त्यसमा धेरैवटा स्टार्क डिफरेन्स छ त्यसले गर्दा पनि सम्बन्धलाई फरक पार्दछ र तर जे भए तापनि मलाई के लाग्छ भने उत्तरतिर पनि हामीले गर्नु पर्दाखेरि एउटा जुन किसिमको हामीले अनि प्लान गर्छौँ त्यो यसैको आधारमा हामीले चाहिँ केही फेरि सुरु गर्न सक्छौँ होला किनभने त्यो पनि त्यत्तिकै इम्पोर्टेन्ट छ अब यसमा जुन यो नेताहरू हुनुहुन्छ नि जसले चाहिँ अब फल्टका कुराहरू गरिदिन्छन् गएर आफ्नो स्वार्थमा लागेर त गएर पारिपट्टि चाहिँ आफ्ना अभिव्यक्तिहरू दिन्छन् उसलाई नेसनल इन्ट्रेस्टका कुराहरूलाई कसरी सिकाउने तपाईँहरूले एउटा केही डिमार्केसन लाइन बनाइदिने हो कि यसरी कुरा गर्नुहोस् यो गर्दाखेरि नेपालीको हितमा यस्तो हुन्छ र त्यहाँ जाँदाखेरि तपाईँहरू मिलेर जानुहोस् जस्तो कि उनीहरूको ब्युरोक्रेसीमा एउटै लाइन मिलाएको हुन्छ र ब्युरोक्रेट्सहरूले दिएको गाइडलाइनका आधारमा नेताहरू हिँडेको हुन्छ त्यसमा त मलाई के लाग्दछ भने यो पोलिटिकल पावर जुन स्ट्रक्चर छ नि हाम्रो जुन राजनीतिक संस्कृति छ त्यो चाहिँ उत्तरदायी हो अब त्यसमा के भइरहेको म देख्छु भने पहिले 150-200 वर्ष अगाडि चाहिँ करप्सन र क्राइमको चाहिँ स्रोत चाहिँ माथि नै हुन्थ्यो बेसिकली तल चाहिँ छुटफुट घटना हुन्थ्यो चोरी डकैती तर त्यति व्यापक थिएन र माथि चाहिँको जुन त्यो प्रवृत्ति थियो अब डेमोक्रेसी आएपछि त्यो क्राइम र करप्सनको पनि डेमोक्रेटाइजेसन भयो यु क्यानट ह्याभ ओन्ली द गुड थिङ्स पब्लिक गुड्समा नि देयर कम अल्सो सर्टन थिङ्स विच यु वुड नट लाइक इट कम्स इन ए प्याकेज प्रोज एन्ड कन्स दुवै हुन्छन् नेचर पनि त्यस्तै हो त्यस कारणले माथिबाट त्यो सर्यो जस्तो क्यान्सरमा चाहिँ के हुन्छ भने ब्रेस्ट क्यान्सरको कुरा गरौँ ब्रेस्ट क्यान्सरमा यदि त्यही ब्रेस्टमा मात्रै क्यान्सरको चाहिँ गाँठाहरू छन् भने त्यो त्यति खतरनाक होइन तर इट स्टार्ट्स बिकमिङ डेन्जरस मोर्टल फ्याटल होइन लिथल
वेन देयर इज मेटास्टेसिस मेटास्टेसिस भनेको चाहिँ माथिबाट तल सर्नु हो त्यो वास्तवमा विभिन्न अङ्गमा जानु हो जस्तो क्यान्सरको चाहिँ जुन कार्सिनोमिक यो के अरे सेल्सहरू हुन्छन् नि कार्सिनोजेनिक ती सेल्सहरू जब तपाईँको ब्लडमा जान्छन् लिम्फमा जान्छन् बोनमा जान्छन् विच इज कल्ड अस्टियोपोरोसिस द्याट इज डेन्जरस देन इट बिकम्स डेन्जरस ओके र समय र संवादको लागि तपाईँमा मान्थेन टेलिभिजनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दर्शकवृन्द आनन्द आदित्य राजनीतिक विश्लेषक दुवै छिमेकीसँगको सम्बन्ध एउटा सन्तुलनको आधारमा बढाउनु पर्यो र जनता जनता बिचको सम्बन्धलाई विकसित गर्ने थालनी उहाँहरू आरम्भ गर्दै हुनुहुन्छ र त्यसका लागि राज्य स्तरको प्रयास र सहयोगको खाँचो पनि उहाँले औल्याउनु भएको छ माउन्टेन संवादको लागि छुट्याइएको समय सीमा आजलाई यहीँ सकिन्छ यो कार्यक्रमबाट म बालकृष्ण प्रसाद पनि बिदा चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार